र पानीको सदुपयोगको लागि फ्लोट स्विचको प्रयोग गरौँ। फ्लोट स्विच एक सरल उपकरण हो। यसलाई मोटरसँग जडान गरी तपाईको पानी ट्याङ्कीमा राखिन्छ, जसले पानीको सतहलाई नियन्त्रणमा राख्दछ। अर्थात् तपाईको ट्याङ्कीमा पानी कम हुँदा मोटर आफै सञ्चालित हुन्छ र पानी भरिएपछि आफै बन्द हुन्छ। यसरी समय, पानी र बिजुलीको बचत पनि हुन्छ। भएन त तपाईको ट्याङ्की स्मार्ट।